नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। आज विजयदशमी, टीका जमरा लगाएर मनाइयो। तेह्रथुमको लिम्बू समुदाय भाषा जोगाउने अभियानमा सिरिजङ्गा लिपि तथा भाषा सिक्दै। दराजमा थन्किए सयौँ डिपिआर, कार्यान्वयन सुस्त, 104 डिपिआर गायब। साहित्यको नोबेल पुरस्कार दक्षिण कोरियाली फिक्सन लेखिका हान खाङलाई। र गायक तथा संगीतकार भीषण मुकारुङ राईको नयाँ गीत बाडुकीको भिडियो सार्वजनिक। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025510-923 र 98621-81040। ढाका कपडा उद्योग शोरूम धरान 2, यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। 24 ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। 24 ढाका कपडा उद्योग धरान 15 चेन्जोङ पर, यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ। सम्पर्क नम्बर 025-532-420, 98-42-41-053, 98-73-57-133। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025510-923 र 98621-81040। अब समाचार विस्तारमा। आज नेपालीहरूको महान चाड विजयदशमी। घर घरमा आफूभन्दा ठुलो मानिजनको हातबाट टीका जमरा लगाएर तथा आशीर्वाद लिएर मनाइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज बिहान 11:36 समयमा उत्तम साइत रहेको जनाए पनि दिनभरि र अहिले बेलुका समेत टीका लगाइएको छ। दही, चामल र रातो अबिरले बनाइएको अक्षतासँगै नवरथाको 9 पूजा अर्चना गरेर उमारिएको जमरा लगाउने गरिन्छ। आज नभ्याउनेले पूर्णिमासम्म टीका लगाउने प्रचलन छ। तेह्रथुम जिल्लाको छतर गाउँपालिकाको शुक्रबारेमा लिम्बू समुदाय आफ्नो मातृभाषा तथा सिरिजङ्गा लिपि सिक्न थालेका छन्। घरमा बोलिने भाषा पहिलो भाषा भए पनि नेपाली भाषाको प्रभावका कारण आफ्नो भाषा तथा लिपि हराउँदै गएको भन्दै उनीहरूले सिरिजङ्गा लिपि सिक्न थालेका हुन्। लिम्बूहरूको किराँत सिरिजङ्गा लिपि वास्तवमै हराउँदै गइरहेको छ। देशमा विभिन्न राजनीतिक परिवर्तन आए पनि लिम्बूको भाषा र लिपिलाई राज्यले संरक्षण नगरेको भन्दै याक्थुङ भाषा तथा संस्कृति विकास केन्द्रले 2 तालिम आयोजना गरी लिम्बू भाषा तथा लिपि सिकाएको हो। तालिममा सिरिजङ्गा लिपिको स्वर वर्ण, व्यञ्जन वर्ण, व्याकरण शब्दार्थ, गणितीय संख्या लगायतका विषयवस्तुमा प्रशिक्षण भएको छ। स्थानीय सरकारले भाषा लिपि संरक्षणमा चासो नदिइरहेको बेला व्यक्तिगत सहयोगमा जो जति पनि तालिममा सहभागीले आधारभूत ज्ञान लिने उद्देश्यले तालिम लिएको विकास केन्द्रका अध्यक्ष दिलपाक सवाले बताएका छन्। हामीले 2 लिम्बू भाषा तथा सिरिजङ्गा लिपि लेखन सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। यस तालिमको प्रायोजन यो धनकुटा निवासी कमल बहादुर लिम्बू, सुनिल निर्दोषी पारघरी र विजय कुमार पाक्सवा, समाजसेवी सांस्कृतिक अभियन्ता टेकराज तिगेलाको सहयोगमा उहाँले
केही थोरै थोरै आर्थिक सहयोग गर्नु भएर यो कार्यक्रमको चाहिँ आयोजना गरिएको हो। यस कार्यक्रमको आयोजक संस्था लिम्बू भाषा तथा संस्कृति विकास केन्द्र। अनि यस कार्यक्रमको उद्देश्य चाहिँ जो जति पनि तालिममा सहभागी हुनुहुन्छ उहाँहरूले चाहिँ बेसिक रूपमा सिर्जङ्गा लिपि तथा लिम्बू भाषा लेखन सम्बन्धी विषयमा चाहिँ उहाँलाई बेसिक ज्ञान प्राप्त होस् भन्ने उद्देश्यले यो तालिमको आयोजन। स्थानीय सरकार सञ्चालन ऐनमा मातृभाषाबाट शिक्षा दिन र लिनका लागि सोही अनुसारको शैक्षिक संस्था खोल्न पाउने अधिकार उल्लेख भए पनि हालसम्म कार्यान्वयन भएको छैन। दुई दिने तालिमले लोप हुँदै गएको लिपि सिकाइसँगै संरक्षणको प्रयास भएको सहभागी सुनिता लिम्बूको भनाइ छ। यस दुई दिने सृजङ्ग लिपि तथा लिम्बू भाषा लेखन तालिममा चाहिँ धेरै कुरा सिक्ने अवसर पाएँ। त्यसमध्ये पनि विशेष गरेर सृजङ्ग लिपि चाहिँ कसरी लेख्ने होइन, यो चाहिँ यो भाषा चाहिँ अब हामी लिम्बू भए तापनि हामीलाई चाहिँ अब लेख्न पढ्नको लागि असहज हुन्थ्यो, तर यो दुई दिने तालिमले चाहिँ केही हदसम्म सहयोग गरेको छ। र यो सृजङ्ग लिपि चाहिँ विशेष गरेर लोप पनि हुँदै गएको अवस्था छ, र यो दुई दिने तालिमले चाहिँ यो सृजङ्ग लिपिलाई चाहिँ केही हदसम्म चाहिँ जस्तै संरक्षण तथा प्रवर्धन गरेको पनि मैले महसुस गरेको छु। नेपाल बहुल जाति बहुभाषी तथा बहुसांस्कृतिक सम्पदाले सम्पन्न मुलुक भएकाले हरेक जात जातिको भाषा लिपि संरक्षणका लागि राज्यले ध्यान दिनुपर्ने देखिएको छ। हरेक जातिहरूको भाषा लिपि र संस्कृति जान्नुपर्ने र तालिम एकदमै महत्त्वपूर्ण रहेको सांस्कृतिक अभियन्ता टेकराज तिगेलाले बताएका छन्। भाषा रहेन भने हाम्रो संस्कृति रहँदैन, संस्कृति रहेन भने हाम्रो जात रहँदैन, जाति रहेन भने राष्ट्र रहँदैन, सबै चिज रहँदैन। त्यसकारण सबैभन्दा मूल कुरो भाषा हो। हरेक जातिहरूले आफ्नो भाषा जान्नुपर्छ, अनि भाषा जान्यो भने मात्रै संस्कृतिको महत्त्व बुझ्छ र संस्कृति पनि जान्नुपर्दछ, संस्कृतिलाई मान्नुपर्छ। त्यसैले यो आजको दुई दिने जुन यो याक्थोङ लिपि दुई दिने कार्यक्रम अत्यन्त महत्त्वपूर्ण थियो। लिम्बू जातिको बाहुल्यता रहेको तेह्रथुममा लिम्बूको मात्र 42% सङ्ख्या रहेको छ। किराँत सभ्यता अन्तर्गत आफ्नै भाषा लिपि संस्कार संस्कृति रहेको लिम्बू जाति पूर्वको तेह्रथुम लगायत पाँचथर ताप्लेजुङ सङ्खुवासभा धनकुटा र इलाममा सघन बसोबास गर्दै आएका छन्। कोशी प्रदेशमा 6 वर्षमा भौतिक पूर्वाधार निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर गरिएका मध्ये 47% मात्रै कार्यान्वयनमा आएको पाइएको छ। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय र मातहतका 13 कार्यालयहरूले आर्थिक वर्ष 2075-76 आर्थिक वर्ष 2081-76 784 डिपिआर गरेको भेटिएको छ, जसमध्ये हालसम्म 372 कार्यान्वयनमा आएका छन् भने 308 कार्यान्वयनमा गएकै छैनन्, अनि 104 डिपिआरको रेकर्ड नै गायब छ। डिपिआरको रेकर्ड नै गायब बनाउने कार्यालय सहरी विकास तथा भवन कार्यालय धनकुटा हो। उक्त कार्यालयले 6 आर्थिक वर्षमा 117 डिपिआर बनाएको थियो, त्यसमध्ये 8 कार्यान्वयनमा गएको छ। 5 कार्यान्वयनमा नगएको रेकर्ड फेला पारेको उक्त कार्यालयले 104 रेकर्ड नै नभएको पाइएको भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। साहित्यतर्फको नोबेल पुरस्कार दक्षिण कोरियाकी फिक्सन लेखिका हान कागलाई प्रदान गरिएको घोषणा गरिएको छ। मानव जीवनको त्रासदीको विषय तथा त्यसमा आउन सक्ने उतार चढावको बारेमा आफ्नो लेखनबाट उजागर गर्दै आएकोमा नोबेल पुरस्कार प्रदान गर्ने निर्णय गरिएको बीबीसीले जनाएको छ। 53 फिक्सन लेखिका हान कागले सन् 2007 उपन्यास द भेजिटेरियनको लागि बुकर इन्टरनेसनल पुरस्कार प्राप्त गरेकी थिइन्। नोबेल पुरस्कार कमिटीले सन् 1901 साहित्यिक विधामा नोबेल पुरस्कार प्रदान गर्न थालेको हो। त्यसैता नोबेल पुरस्कार पाउने महिलामा हान काग 18 लेखिका हुन्। उनी नोबेल पुरस्कार पाउने दक्षिण कोरियाली प्रथम महिला बनेकी छन्। नोबेल पुरस्कार बोर्डले हान कागलाई सङ्गीत र कलाको लागि आफूलाई समर्पित गरेको व्यक्तित्वको रूपमा प्रस्तुत गरेको छ। अब कला र मनोरञ्जन।
गायक तथा संगीतकार विजन मुकारुङ राईको नयाँ गीत बाडुकीको भिडियो सार्वजनिक भएको छ। विजनको यसअघिको चर्चित गीत खोर्सानी डल्लेके भाग तिनका रूपमा बाडुकी सार्वजनिक भएको हो। खोर्सानी डल्लेमा जस्तै बाडुकीमा पनि विजनकै शब्द संगीत र स्वर रहेको छ। एलिस राईले निर्देशन गरेको भिडियोमा एलिससँगै मोडल एलिसा राई र कलाकार कविता आलेले अभिनय गरेका छन्। दीपक गिरीको छायाङ्कन र अमृत चापागाईले सम्पादन गरेको भिडियो गायक विजनकै युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। गुरुङ फिल्म एसोसिएसन हङकङ जिफाले साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम जिफा साज 2 आयोजना गर्ने भएको छ। आगामी नोभेम्बर 17 हङकङको याउमाथे कम्युनिटी हलमा हुने कार्यक्रममा नेपाल, हङकङ, अस्ट्रेलिया, अमेरिका लगायतबाट गुरुङ चलचित्रका लोकप्रिय कलाकारहरू सहभागी हुने जिफा साज 2 कार्यक्रमका संयोजक तथा चलचित्र निर्देशक गणेश गुरुङ सुवासले जानकारी दिएका छन्। एनएसर्च गुरुङ, अभिनेताहरू आनन्द गुरुङ, मनोज गुरुङ, विश्वात्मा गुरुङ, प्रेम गुरुङ, गणेश गुरुङ त्यस्तै गायक मनोज गुरुङ, गायिका उषा गुरुङ, कोरियोग्राफर साजन गुरुङ लगायत विभिन्न कलाकारहरूको प्रस्तुति रहनेछ। जिफाले गुरुङ समुदायका कला संस्कृति संरक्षण तथा सङ्गीत चलचित्रको प्रवर्धन गर्दै आएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आज विजयदशमी टीका जमरा लगाएर मनाइयो। तेह्रथुमको लिम्बू समुदाय भाषा जोगाउने अभियानमा श्रीजङ्गा लिपि तथा भाषा सिक्दै। दराजमा थन्किए सयो डिपिआर कार्यान्वयन सुस्त, 104 डिपिआर गायब। साहित्यको नोबेल पुरस्कार दक्षिण कोरियाली फिक्सन लेखिका हान खाङलाई। र गायक तथा संगीतकार भीषण मुकारुङ राईको नयाँ गीत बाडुकीको भिडियो सार्वजनिक। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।